नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। विचाराधीन मुद्दाको टुङ्गो नलाग्दै संवैधानिक आयोगका पदाधिकारीको शपथ। उपराष्ट्रपति र सभामुखले गरे समारोह बहिष्कार। संवैधानिक निकायमा भएको पदाधिकारी नियुक्त विरुद्ध दाहाल नेपाल समूहद्वारा आम हडतालको घोषणा। नियुक्तिमा कांग्रेसको पनि विमति। पूर्व जनमुक्ति सेनालाई प्रधानमन्त्रीले खरिद गर्न थालेको दाहालको आरोप। माग सम्बोधन गर्न नसकेकोमा गरे आत्मालोचना। वैशाखमा तोकिएको चुनावका लागि निर्वाचन आयोगले थाल्यो तयारी। 7 अर्ब 7 करोड बजेट माग। बागलुङमा मध्य पहाडी लोकमार्ग निर्माण सुस्त। समयमा काम नसक्ने ठेकेदारलाई कालो सूचीमा राख्ने प्रशासनको चेतावनी। टाइम लाग्यो, अब यस्तो विकासले त कसरी सकिन्छ। म्यानमारमा भएको सैन्य कुको विरोधमा वक्तव्य जारी गर्न राष्ट्रसङ्घ असफल। चीनले समर्थन नगर्दा सुरक्षा परिषद अनिर्णित। र राष्ट्रिय महिला लिगमा विराटनगरद्वारा प्रहरी 1-0 ले पराजित। अर्को खेलमा सेनाको शानदार जित। नयन, मङ्सिरको 30 गते अध्यादेश ल्याएर नियुक्त गरिएका संवैधानिक निकायका प्रमुख र पदाधिकारीलाई आज शपथ ग्रहण गराइएको छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा प्रधान न्यायाधीशबाट आज शपथ ग्रहण भइरहँदा उनीहरूलाई काम गर्न रोक्न माग गर्दै फेरि अर्को रिट दर्ता भइसकेको छ। हुन त सर्वोच्चमा हेर्ने हो भने रिटको चाङ नै लागिरहेको छ। हरेक विषयमा सर्वोच्चमा रिट पर्दै आइरहेको छ भने यो विषयमा पनि फेरि रिट परेको छ। अर्कोतर्फ कतिपय आयोगका प्रमुखहरूले कार्यभार सम्हालिरहँदाखेरि रिट पर्नुलाई त्यति नौलो मानिन्न। अब खबरको सिलसिला प्रारम्भ गरौं संवैधानिक निकायमा पदाधिकारी नियुक्ति सम्बन्धी प्रसङ्गबाट। संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको सिफारिस गरेका व्यक्तिहरूको शपथ आज भएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक निकायका प्रमुखलाई शपथ गराएका हुन्। शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई र मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर लगायतले शपथ लिएका हुन्। त्यस्तै महिला आयोगका अध्यक्षमा कमला कुमारी पराजुली, दलित आयोग अध्यक्षमा देवराज विक, समावेशी आयोग अध्यक्षमा मनप्रसाद खत्री र आदिवासी आयोगमा अध्यक्षमा रामबहादुर थापाले पनि शपथ लिएका छन्। यसैबीच विवादका बीच भएको संवैधानिक निकायका पदाधिकारीहरूको शपथ ग्रहण समारोह उपराष्ट्रपति र सभामुखले बहिष्कार गरेका छन्। बुधबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटा सहभागी भएनन्। सरकारले नियुक्ति सिफारिस गरेर संघीय संसदमा जानकारी पठाएको थियो, तर संसदीय सुनवाईको लागि प्रतिनिधि सभा भङ्ग भइसकेकाले सुनवाई सम्भव नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले आइतबार नियुक्ति सिफारिस फिर्ता गरेका थिए। नेकपा दाहाल नेपाल समूहले बिहिबार देशव्यापी आम हडताल गर्ने भएको छ। सरकारको कदम विरुद्ध बाध्य भएर आम हडताल जस्तो कार्यक्रम गर्न बाध्य भएको भन्दै सो समूहले आम हडतालमा सहयोग गर्न सबैसँग आग्रह पनि गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा नेताहरूले सरकारको कदम विरुद्ध बाध्य भएर आम हडताल कार्यक्रम गर्न परेको प्रष्टीकरण दिएका छन्। त्यस्तै प्रधानमन्त्री ओली समूहको 23 गतेको आम सभासँग हडतालको कुनै सम्बन्ध नभएको उनीहरूको भनाइ छ। उहाँहरूले पर्सि कार्यक्रम के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो उहाँहरूको अधिकारको कुरा हो। यद्यपि सरकारले त्यसलाई पहिला हुने गरेको पञ्च र्यालीको झल्को दिँदैछ भन्ने कुरा नसुनिएको होइन। तैपनि उहाँहरूले कुन प्रकारको कार्यक्रम गर्ने उहाँहरूको अधिकार हो। हाम्रो आम हडतालसँग त्यसको कुनै साइनो सम्बन्ध छैन। प्रवक्ता श्रेष्ठले ओलीले संवैधानिक निकायमा बल मिच्याइपूर्ण गरेको नियुक्तिको विरुद्धमा आफूले आम हडतालको कार्यक्रम सार्वजनिक गरेको प्रश्न पारे। मिच्याइ गरी संवैधानिक परिषदका पदाधिकारी र
सदस्यहरूलाई शपथ गराउने काम गरियो। यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए चाहिँ भोलि देशव्यापी आमहडतालको घोषणा गरेका छौँ। कोभिड-19 को त्रासदीपूर्ण अवस्थाबाट अस्तव्यस्त बनेको जनजीवन सहज बन्दै गएको अवस्थामा गरिएको आमहडतालको सर्वसाधारणले आलोचना गरेका छन्। नेपाली कांग्रेसले संवैधानिक आयोगमा सिफारिस गरिएका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहणप्रति विमति जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बुधबार ट्विट गर्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश त्यसपछिको बैठक र आजको शपथ ग्रहणमा कांग्रेसको विमति रहेको जानकारी दिएका हुन्। संवैधानिक निकायमा भएको नियुक्ति र शपथले सरकार सर्वसत्ता उन्मुख भएको कांग्रेस प्रवक्ता शर्माले टिप्पणी गरेका छन्। सरकारका यी कदमले संसद विघटनको विरोधमा सरकार विरुद्ध जारी सडक आन्दोलनलाई अझै घनीभूत बनाइने शर्माले बताए। सभामुख र प्रतिपक्षी दलका नेताको उपस्थिति बेगर गत 30 मङ्सिरमा बसेको संवैधानिक परिषदको बैठकले 11 आयोगका 38 पदमा नियुक्ति सिफारिस गरेको थियो। यसैबीच नवनियुक्त संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। बुधबार पद तथा गोपनीयताको शपथ दिएका संवैधानिक निकायका 32 जना प्रमुख तथा पदाधिकारीलाई कामकाज गर्न रोक लगाउन माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गरेका हुन्। रिटमा 2077 मङ्सिर 30 गतेको संवैधानिक परिषदको निर्णय प्रतिशोधको आदेशद्वारा कार्यान्वयन नगराउन माग गरिएको छ। सरकारले ल्याएको अध्यादेशले संविधानको धारा 2, 83, 284 र 292 को बर्खिला भएको रिटमा उल्लेख छ। त्रिपाठीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै संविधान विपरीत रहेको, परिषदका 6 मध्ये 3 जना बसेर निर्णय गर्न नमिल्ने र संसदीय सुनवाई बिनै ती आयोगहरूमा नियुक्तिको परिकल्पना संविधानले नगरेको जिकिर समेत गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त गणेशराज जोशीले पदबाट राजीनामा दिएका छन्। आयुक्त जोशीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा दिएका हुन्। जोशीले नेपालको संविधानको धारा 238 को उपधारा 4 को खण्ड क बमोजिम आजैदेखि लागू हुने गरी आयुक्त पदबाट लिखित राजीनामा दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। आफू आयुक्त हुँदा सचिवको हैसियतले काम गरेका व्यक्ति नै प्रमुख आयुक्तमा नियुक्त भएपछि जोशीले राजीनामा दिएका हुन्। उनी यसअघि कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारीमा रहेका थिए। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीले पूर्व जनमुक्ति सेनालाई खरिद गर्न थालेको आरोप लगाएका छन्। बहिर्गमित जनमुक्ति सेनाको तेस्रो राष्ट्रिय भेलालाई बुधबार सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओली जनमुक्ति सेना खरिद अभियानमा लागेको आरोप लगाएका हुन्। जनयुद्धको घाइतेहरूलाई उपचार खर्च बढाउन, राहत दिलाउन सरकारसँग पटक पटक आग्रह गरे पनि अस्वीकार गरेको स्मरण गराउँदै अध्यक्ष दाहालले ओलीको भ्रममा नपर्न आग्रह समेत गरेका छन्। पार्टीको बन्यो झन्डै 2/3 झन् धेरै होला भनेको त मैले यहाँ अर्जुनजीले अहिले भन्न बिर्से भन्नुभयो। पटक पटक गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा मैले यो छुटेकाहरूलाई पनि नाम लिस्ट गरेर राहत जीविकोपार्जनको निम्ति दिनाउने बढाउनु पर्यो भने मैले। अध्यक्ष दाहालले जनमुक्ति सेनाका सबै तहका कमान्डरहरूलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने नीतिगत निर्णय आफूले गरेको भए पनि तल्लो तहसम्म उचित जिम्मेवारी पाए नपाएको फलोअप नगरेर गल्ती गरिएको भन्दै आत्मआलोचना समेत गरेका छन्। सबै स्तरका कमान्डर, चाहे ती डेपुटी कमान्डर हुन्, ब्रिगेड कमान्डर भिसी हुन् या कमिसार हुन्, बटालियनका हुन् या कम्पनीका हुन् या प्लाटुन स्क्वाडका हुन्, ती सबैलाई पार्टी कमिटीमा सम्मानजनक ढङ्गले सङ्गठित गर्ने भनेर नीतिगत निर्णय गरेर सर्कुलर त गरियो, तर तल भयो कि भएन भनेर फलोअप त्यसको अनुगमन राम्रोसँग भएन, तपाईँहरूको बिचल्ली भयो। अध्यक्ष दाहालले पूर्व जनमुक्ति सेनालाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउन लागिएको पनि जानकारी दिए। उनले केही महिनाभित्रै प्रतिगमन विरुद्धको आन्दोलन जित्ने र त्यसपछि जनमुक्ति सेनाको भावना र आवश्यकता पूरा गर्ने भएकाले नआत्तिन आग्रह समेत गरे।
सर्वोच्च अदालतले अवहेलना मुद्दामा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई लिखित जवाफ पेश गर्न आदेश दिएको छ। बुधबार अपहेलना रिटमाथि सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले 7 दिनभित्र आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको हो। दाहाल विरुद्ध अधिवक्ता समीर हायुले सोमबार निवेदन दर्ता गरेका थिए। निवेदनमाथि मङ्गलबार नै सुनवाई हुने भनिए पनि हेर्न नभ्याइने भन्दै बुधबारको लागि सारिएको थियो। निवेदनमा दाहालले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका विषयमा विभिन्न सभाहरूमा बोल्नुको साथै न्यायाधीशहरूलाई लक्षित गरी अभिव्यक्ति दिएको उल्लेख गरिएको छ। नेकपा ओली पक्ष अनेम सङ्घले नेकपा दाहाल नेपाल पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभाका सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरी कारवाही गर्न माग गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादललाई ज्ञापन पत्र बुझाउँदै सङ्घले राष्ट्रपति विद्यादेवी भण्डारीको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको भन्दै झाँक्रीलाई पक्राउ गरी कारवाही गर्न माग गरेको हो। संस्थाप्रति नै जुन खालको अपमानजनक व्यवहार गरिएको छ, आपत्तिजनक व्यवहार गरिएको छ, त्यो व्यवहारलाई हामीले चाहिँ तत्कालै त्यस्तो यो अपराध कार्य हो, यो अपराध कार्यलाई चाहिँ कारबाही गर्नुपर्छ। त्यसकारणले यस्तो खालको पटक पटक यो खालको फेरि पनि कसैले दुस्साहस गर्न नसकोस् भन्ने उद्देश्यका साथ हामीले आज अखिल नेपाल महिला सङ्घको तर्फबाट गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र हामीले दिएका छौँ। आरोप पत्र बुझ्दै गृहमन्त्री थापाले राष्ट्रपतिमाथि अशोभनीय आरोप लगाउनेलाई कारवाहीको दायरामा ल्याउने आश्वासन दिएका थिए। निर्वाचन आयोगले सरकारले घोषणा गरेको मध्यावधि निर्वाचनको लागि 7 अर्ब 7 करोड रुपियाँ भन्दा बढी रकम आवश्यक पर्ने बताएको छ। आयोगको बुधबार बसेको बैठकले 2078 वैशाख 17 र 27 गतेको लागि घोषणा गरिएको निर्वाचनको लागि 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपियाँ अर्थ मन्त्रालयसँग माग गर्ने निर्णय गरेको छ। आयोगले कोभिड-19 को समयमा निर्वाचन सञ्चालन र व्यवस्थापन गर्नको लागि मितव्ययिता अपनाउने गरी कार्यविधि बनाएको छ। विगतका निर्वाचनमा प्रयोग गरी हाल मौजदातमा रहेका मतपेटिका लगायत विभिन्न उपकरण र सवारी साधन समेत प्रयोग गर्न मिल्ने गरी व्यवस्था गरिएको आयोगले जनाएको छ। आयोगले कोभिड-19 को सुरक्षा सतर्कताको लागि आवश्यक पर्ने न्यूनतम सुरक्षा व्यवस्थाको लागि 37 करोड 41 लाख 74 हजार माग गरेको छ। कोरोनालाई मध्यनजर गरी निर्वाचनको काममा आयोग 77 वटै जिल्लाका निर्वाचन कार्यालय, 165 निर्वाचन अधिकृतको कार्यालय र मतदान केन्द्रमा खटिने कर्मचारी न्यूनतम सङ्ख्यामा रहने व्यवस्था गरिएको पनि आयोगले जनाएको छ। नयन, पछिल्लो समय स्वास्थ्य मन्त्रालयबाट कोरोना सङ्क्रमित नेपालमा थपिने क्रम विगतको केही महिना अगाडिको तुलनामा धेरै घटेको तथ्याङ्क सार्वजनिक गरिरहेको छ। करिब 150 देखि 200 को हाराहारीमा दैनिक थपिएको देखिरहेको छ भने राजनीतिक दलका विभिन्न सम्बद्ध निकायहरूले कसले कति नागरिकहरू भेला गर्ने भन्ने प्रतिस्पर्धा बढाएको देख्दा यसको चुनौती र जोखिम थपिने विज्ञहरूले बताइरहेका छन्। विशेष गरेर पछिल्लो समयमा जुन सभा आयोजनाहरू तीव्र रूपमा भइरहेका छन्, पक्षीय रूपमा जुन आन्दोलनको चरण र सँगसँगै जनसभा गर्ने लहर बढिरहँदाखेरि यता कोरोनाको जुन सङ्क्रमण घट्दै जाँदाखेरि यसले थप उत्साहित बनाएको हो कि एउटा यो विचारणीय कुरा रहेको छ। अबको क्रममा स्वास्थ्य मन्त्रालयको प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3597 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 90 जना पुरुष र 52 जना महिलामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,71,431 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 206 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको सङ्ख्या 2,67,065 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 2031 पुगेको छ। हाल 2335 जना आइसोलेसनमा र 95 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म कोरोना सङ्क्रमण पहिचानका लागि 20,81,695 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको पुष्पलाल मध्य पहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्डको काम वर्षौं बित्दा समेत पूरा हुन सकेको छैन। ठेकेदार कम्पनीलाई पटक पटक म्याद दिए पनि काम चुस्त गतिमा अगाडि नबढ्दा राष्ट्रिय गौरवको आयोजना पूरा हुन नसकेपछि नागरिक शास्ति बेहोर्न बाध्य छन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको बुर्तिवाङ सडक खण्ड निर्माण थालेको 2 दशक पूरा हुँदा पनि कामले राम्रो गति लिन सकेको छैन। ठेकेदारको लापरवाहीका कारण राष्ट्रिय गौरवको यो लोकमार्गको निर्माण कहिले सकिन्छ टुङ्गो लागेको छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको लोकमार्गको बागलुङ सदरमुकामदेखि घोडाबाँधीसम्मको 25 किलोमिटर सडक अहिले सुस्त गतिमा अगाडि बढेको छ। सडक व्यवस्थित नहुँदा दुर्घटनाको जोखिम पनि बढेको छ। सडक निर्माण पूरा नहुँदा 5 वटा स्थानीय तहका बासिन्दा शास्ति बेहोर्न बाध्य छन्। धुलोको कारणले अलि बढी रोग लागेको पनि देखिन्छ। त्यो हुनाले हाम्रो माग त यो जतिसक्दो छिटो पिच भइदिए हामीलाई केही राहत हुने थियो। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भरत सिद्धिसाई जेभी र बाँकी घोडाबाँधीसम्मको 12 किलोमिटर एमपी कसिएफ एसीसी जेभीले कालोपत्रेको ठेक्का पाएको छ। सम्झौताको 5 वर्षमा 50% मात्रै काम भएको छ। निर्माण कम्पनी विभिन्न बहाना बनाएर पन्छने गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। यो बाटो तत्कालै नबन्दाखेरि यहाँ धेरै ठुलो असर परेको छ। मान्छेहरू बिरामी भइरहेछन्, बस्तीमा मान्छेहरू बस्न सकिरहेका छैनन्। अब यो हाम्रो उमेरभन्दा नि बढी बाटो बन्ने टाइम लाग्यो। अब यस्तो विकासले त कसरी सकिन्छ? लोकमार्ग आयोजनाका ठेकेदारलाई पटक पटक सम्पर्क गरी जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलका प्रमुख र संसदले समेत ध्यानाकर्षण गराए पनि समस्या यथावत नै रहेको देखिन्छ। जिल्ला प्रशासन कार्यालय बागलुङले आगामी 2078 जेठभित्र काम पूरा नगरे ठेकेदारलाई कालो सूचीमा राख्न पहल गर्ने जनाएको छ। मध्य पहाडीको हाकिम साहब र ठेकेदारलाई फेरि बोलाएर मैले छलफल गरेँ यो विषयमा। यथाशीघ्र तपाईँहरूले काम गर्नु पर्यो, हामीले के सहयोग गर्नुपर्छ त्यो हामी सहयोग गर्न तयार छौँ पनि भन्यौँ र उनीहरू पनि जेठसम्म गर्न सक्छौँ भनेर भनिरहन् अहिलेसम्म। बागलुङ सदरमुकाम खण्डदेखि अक्षती बिहु खण्डको कामको जिम्मेवारी लिएको निर्माण कम्पनीले भने सडक निर्माणले केही समयदेखि गति लिएको दाबी गरेको छ। जेठ मसान्तसम्म सडक सम्पन्न हुने प्राविधिकहरूको भनाइ छ। यो हाम्रो काम चाहिँ जेठको मसान्तसम्म सक्ने टार्गेट छ। अहिले त्यही टार्गेट अनुसार चाहिँ हामीले गर्नलाई यो उपलचौरदेखि रोलर ग्रेडरको काम सुरु गरिसक्यौँ। अहिले रोलर ग्रेडरको काम कम्तीमा पनि तपाईँको 800 मिटरसम्म चाहिँ अगाडि बढिसक्यो। जिल्ला प्रशासनको रोहबरमा जेठ मसान्तसम्म काम सक्ने प्रतिबद्धता ठेकेदारले गरे पनि जनता विश्वस्त छैनन्। 1786 किलोमिटर रहेको लोकमार्ग गण्डकी प्रदेशको दोस्रो मुख्य व्यापारिक केन्द्र बागलुङ जिल्लामा मात्रै 135 किलोमिटर पर्दछ। घोडाबाँधेदेखि पश्चिमको 112 किलोमिटर सडक भने कालोपत्रे भइसकेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। राजनीतिक पहुँचका आधारमा शिक्षकहरू सरुवा गरिँदा पर्वतको कुस्मामा पठन पाठन प्रभावित भएको छ। घर पाएक नाममा सदरमुकाममा शिक्षकहरू केन्द्रित गर्दा वडा तहका विद्यालयको शैक्षिक स्तर समेत खस्कँदै गएको छ। पर्वतको कुस्मामा शिक्षकको दरबन्दी मिलान नहुँदा पठन पाठन प्रभावित भइरहेको छ। विद्यार्थी भएका विद्यालयमा शिक्षक नै नहुनु र शिक्षक संख्या धेरै भएका विद्यालयमा विद्यार्थी संख्या ज्यादै न्यून हुनुको मुख्य कारण नगर शिक्षा शाखाका कर्मचारीहरू भएको शिक्षकहरूको आरोप छ। राजनीतिक पहुँचका आधारमा शिक्षकहरू सरुवा गरिनु तथा घरपाएक नाममा सदरमुकाममा शिक्षकहरू केन्द्रित गर्दा समस्या बढेको छ। वडा तहका विद्यालयको शैक्षिक स्तर समेत खस्कँदै गएको छ। कुनै विद्यालयमा एकजना विद्यार्थी छैन, शिक्षक छन्। कुनै विद्यालयमा 100 विद्यार्थीहरू छन्, एकजना शिक्षक छैन। त्यसको प्रश्न र त्यसको मिलान कहिले हुने? आज यहाँ दरबन्दी मिलानको नाममा चाहिँ हाम्रा शिक्षकहरूलाई यता र त्यता पारिन खोजिँदैछ। त्यसको निश्चित मापदण्ड तोकिएको छैन। त्यसका भरपूर प्रयासहरू चाहिँ राजनीतिक रूपमा चलखेल गर्न खोजिँदैछ। अब 3टा टिचरले मात्रै एक पाठ चलेको विद्यालयमा कसरी पठन पाठन गर्न सकिन्छ? त्यो शिक्षा कसरी गुणस्तरीय हुन्छ? त्यो शिक्षामा कसरी उन्नति हुन्छ? यो कुरामा पनि अलिकति ध्यान दिनुपर्ने हो कि
67 सामुदायिक विद्यालय रहेको कुस्मा नगरपालिकामा बजार क्षेत्रका विद्यालयहरूमा शिक्षकहरूको संख्या धेरै बढी हुनु, ग्रामीण क्षेत्रका विद्यालयहरूमा शिक्षकहरू जान नमान्नु तथा विभिन्न राजनीतिक संरक्षणमा राखिनुले सामुदायिक विद्यालयको शिक्षाको स्तर खस्केको प्रधानाध्यापकहरूको गुनासो छ। शिक्षा क्षेत्रमा राजनीति भएको भन्दै जनप्रतिनिधि समेत असन्तुष्ट रहेका छन्। शिक्षा राम्रो होस्, त्यसको प्रगति होस्, शिक्षा राम्रो प्रगति होस् भन्ने मात्र थियो। म यो राजनीतिक पार्टीबाट आएको मान्छे हो, तर म त्यो केही कुरा तपाईँलाई हेरेन। विश्वास मान्नुहोस्, मैले धर्म सम्झेर भन्छु, शिक्षा क्षेत्रमा राजनीति गर्नुहुन्न भन्ने मेरो धारणा छ। तपाईँहरूले गर्नुहुँदैन, पाप लाग्छ शिक्षा क्षेत्रमा राजनीति गर्ने हो भने। कुस्मामा 91 जना प्राथमिक तहका शिक्षक दरबन्दी मिलान गर्न बाँकी रहेको छ। शिक्षकका राजनीतिक सङ्घ संगठनहरूबाट सकारात्मक सहयोग भए दरबन्दी मिलान गर्न सकिने नगर शिक्षा शाखाले जनाएको छ। यो कुरा चाहिँ अपवादमा भइरहेको छ। मैले होइन नि 3 करोड 2 लाख रुपैयाँ माथि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सदरमुकाम आसपासका 22 सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको दरबन्दी मिलानमा सबैभन्दा धेरै समस्या देखिएको छ। राजनीतिक पहुँचमा शिक्षकले कार्यरत विद्यालय छाड्न चाहेका छैनन्। 14वटा रहेको कुस्मा नगरपालिकामा 8000 विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन्। महेन्द्र जीसी पर्वत। बहुमूल्य नगदे बाली अलैँचीको बजारीकरणमा सरकारले ध्यान दिन नसकेको व्यवसायीहरूले गुनासो गरेका छन्। नेपालमा अलैँची उत्पादन वर्षेनी बढ्दै गए पनि बजारको सुनिश्चितता नहुँदा वर्षेनी शास्ति खेप्दै आउनु परेको व्यवसायीहरूको दुखेसो छ। बहुमूल्य नगदे कृषि बाली अलैँचीको बजारीकरणमा सरकारले ध्यान दिन नसकेको व्यवसायीले गुनासो गरेका छन्। नेपालमा उत्पादित अलैँचीको बजार सुनिश्चित नहुँदा वर्षेनी समस्या झेल्दै आउनु परेको व्यवसायीको दुखेसो छ। नेपाली अलैँचीको ठूलो हिस्सा भारतमा मात्र निकासी हुने गरेको र भारतीय व्यवसायीले तोकेको मूल्यमा अलैँची बिक्री गर्नुपर्ने बाध्यता व्यवसायीसँग छ। सरकारले निर्यातमा विकल्प नखोज्ने हो भने अलैँचीको उत्पादन र व्यवसाय धराशायी हुने एवं अलैँची खेतीबाट किसान पलायन हुने अवस्था आएको व्यवसायी तथा निर्यातकर्ताको दुखेसो छ। यहाँबाट कलकत्ता पठाउनु पर्ने, कलकत्ताबाट त्यो घुमेर एउटा सीको प्रोसेस छ, त्यो प्रोसेसबाट घुमेर पाकिस्तान पुग्नलाई 40 देखि 45 दिन लाग्ने, अनि हाम्रो माल आज बिकिसकेर प्रपर मार्केटमा पुग्न 2 महिना लाग्ने, त्यो पनि समस्या छ। पार्वनमा हामीलाई चाहिँ खालि इन्डियाले चाहिँ कलकत्ताको हल्दिया पोर्ट दिएको छ, जसबाट हामीले निर्यात गर्दाखेरि टाइम धेरै लाग्ने, लगभग महिनौ लाग्ने, 1 महिना मिनिमम चाहिँ लाग्ने नै हुन्छ। 1 महिनादेखि 1.5 महिना लाग्छ आजको यो कम्पिटिसन बजारमा, र भाउको धेरै उतार चढावको हिसाबमा चाहिँ 1.5 महिनाको पिरियडमा 10-15 चोटि चाहिँ भाउ कम बेसी हुन्छ। पछिल्लो केही वर्ष यता अलैँचीको मूल्यमा लगातार गिरावट आई किसान तथा व्यवसायी निराश बनिरहेको बेलामा अलैँचीको तेस्रो देश निर्यातका लागि आवश्यक पहल कदमी गर्ने प्रतिबद्धता नेपाल उद्योग वाणिज्य महासंघले गरेको छ। अलैँचीको तेस्रो अन्तर्राष्ट्रिय बजार खोज्न सरकारी पक्षसँग समन्वय गरी संयुक्त रूपमा भारतको वैकल्पिक बजार खोजीमा महासंघले सहयोग गर्ने जनाएको छ। एक्सपोर्टरहरूले हाम्रो थर्ड कन्ट्रीमा गएर अलिकति प्रमोसनल एक्टिभिटीहरू चाहिँ बढाउने, त्यसको लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार, भन्नाले नियमनकारी निकाय र सम्बन्धित सरकारवाला चाहिँ पक्षहरूसँग वास्तवमा यो तेस्रो देशमा चाहिँ निर्यातको लागि चाहिँ एउटा चाहिँ सक्रिय भूमिका चाहिँ निर्वाह चाहिँ गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। अलैँचीको मूल्यमा आएको गिरावटबाट परेको प्रभाव र निर्यात व्यापारमा भोग्दै आएको समस्याको सम्बोधन गर्न सरकार समक्ष नेपाल अलैँची व्यवसाय महासंघले माग गरेको छ। ठूलो परिमाणमा विदेशी मुद्रा भित्र्याउने अलैँचीको विकास, प्रवर्धन, संरक्षण र निर्यातमा सरकारले चासो दिनुपर्ने नेपाल अलैँची व्यवसाय महासंघ बताउँछ। उत्पादन, गुणस्तर र बजार तीनवटा कुरालाई ध्यान दिन जरुरी छ। अब उत्पादन गरिसकेको चिजहरूलाई वेयर हाउस बनायो भने केही समय हामीले होल्ड गरेर राख्न सक्ने अवस्था मात्रै हो। अहिले हामीले बजारको लागि नेपाल सरकारसँग
पहल गरिरहेछौँ। नेपालमा वार्षिक सरदर 5 लाख केजी अलैँची उत्पादन हुँदै आएको छ भने लगभग 5 अर्ब नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा भित्रिने गरेको नेपाल अलैँची व्यवसाय महासंघले जनाएको छ। अलैँचीको भारतीय बजारको विकल्प खोज्ने हो भने व्यवसायी तथा किसान दुवैले उल्लेखनीय लाभ लिने कुरामा दुई मत छैन। सन्तोष नेउपाने, झापा। जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले आफूले जित्ने सुनिश्चित नभएसम्म ओलीले निर्वाचन नगराउने आरोप लगाएका छन्। चितवनको भरतपुरमा बुधबार आयोजित कार्यक्रममा नेता भट्टराईले विश्वमा भएका सबै तानाशाहले निर्वाचन घोषणा मात्रै गर्ने तर आफू अनुकूल नभएसम्म निर्वाचन नगराउने देखिएको बताए। केपी शर्मा ओलीको जुन अलोकतान्त्रिक निरङ्कुशतावादी र एउटा हैकमवादी र एउटा फाँसीवाद उन्मुख उनको जुन चरित्र र परिवेश छ त्यसमा कुनै पनि हालतमा उनले निर्वाचन गराउनेवाला छैन, उनले जित्नेवाला पनि छैन, गराउनेवाला पनि छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेता भट्टराईले सङ्कटकाल लगाउने तयारी स्वरूप सरकारले सेनाको बख्तरबन्द गाडीहरू प्रदर्शन गरेको पनि बताए। सङ्कटकाल लगाउने, सङ्कटकाल भनेको संविधानलाई सस्पेन्ड गर्ने र सेनालाई बाहिर ल्याउने नै हो। देखिँदैछ थुप्रै बख्तरबन्द गाडीका अभ्यास हुँदैछन् भन्ने कुरा पनि बाहिर आइरहेको छ। त्यसैले अब निर्वाचन नभएपछि जान्छ त्यता जान्छ। डाक्टर भट्टराईले ओलीले लोकतन्त्र, संहिता र संविधानको खुट्टा भाँच्दै गएको भन्दै ओलीलाई छोडेर तेस्रो जनआन्दोलनको तयारीमा लाग्न दाहाल नेपाल समूहलाई आग्रह गरे। नेकपाको केपी ओली समूहले काठमाडौँमा आज मोटरसाइकल र्याली निकालेको छ। बागमती प्रदेश कमिटीको आयोजनामा माघ 23 गते हुने शक्ति प्रदर्शनको तयारी स्वरूप र्याली निकालिएको हो। अनि राष्ट्रव्यूह र राष्ट्रिय युवा सङ्घले संयुक्त रूपमा ललितपुरको बालकुमारीबाट मोटरसाइकल र्याली निकालेका हुन्। र्याली 7 बाटो लगनखेल, जावलाखेल, पुलचोक, त्रिपुरेश्वर, दरबार मार्ग, कमल पोखरी, गौशाला हुँदै 3 कुनेमा पुगेर सभामा परिणत भएको थियो। ओली समूहले माघ 23 गते दरबार मार्गमा सभा गर्दैछ। यता नेकपा दाहाल नेपाल समूह निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यूहले तेस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार चक्का जाम गरेको छ। प्रतिनिधि सभा विघटनको कदम विरुद्ध विद्यार्थीहरूले मुलुकभर चक्काजाम गरेको हो। बुधबार बिहान काठमाडौँको मिन भवन, प्रदर्शनी मार्ग लगायतका स्थानमा चक्काजाम गरिएको हो। अनि राष्ट्रव्यूहका विद्यार्थीहरूले राष्ट्रपति विद्यादेव भण्डारी र प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूले कालो कपडा निधारमा बाँधेर कालो झण्डा समेत देखाएका थिए। सरकारको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन जारी राख्ने उनीहरूले जनाएका छन्। मेडिकल र इन्जिनियरिङ क्षेत्रका विद्यार्थीले अनलाइनबाटै प्रवेश परीक्षाको तयारी गर्न सक्ने भएका छन्। छिमेकी देश भारतमा मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन गराउँदै आएको आकाश डिजिटल इन्डियाले नेपालमा पनि अनलाइन मार्फत मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा लिन सकिने व्यवस्था मिलाएको हो। आकाश डिजिटल इन्डियाको नेपालको लागि होल नेपालको लागि फ्रेन्चाइजी छौँ र हामीले यो आकाश डिजिटल इन्डियाले भारतमा नीट र जेई इन्ट्रान्स एक्जामिनेसन, मेडिकल र इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसनको तयारी गराउने गर्दछ। त्यसको साथसाथै 8 देखि 12 सम्मको कोचिङ ट्युसन क्लास पनि उपलब्ध गराउने गर्दछ अनलाइनको माध्यमबाट। त्यसैगरी नेपाल बसेर कक्षा 11 र 12 अध्ययन गर्ने भारतीय विद्यार्थीहरूलाई पनि भारत जानुपर्ने बाध्यता नहुने बताइएको छ। प्रचार प्रसारको अभावमा सुदूरपश्चिम प्रदेशमा रहेका पर्यटकीय स्थलहरू ओझेलमा परेको छ। प्रदेशमा पर्यटकीय सम्भावना बोकेका दर्जनौं स्थल भए पनि उचित संरक्षण र प्रचार प्रसार नहुँदा ओझेलमा परेका हुन्। सुदूरपश्चिम प्रदेशमा पर्यटनको पर्याप्त सम्भावना रहेको छ, तर ती पर्यटकीय स्थलको संरक्षण र प्रचार प्रसारप्रति सरकारको ध्यान जान सकेको छैन। अहिले त्यस क्षेत्रमा पर्यटनका लागि आवास लगायतका भौतिक पूर्वाधारको अभाव रहेको छ।
पर्यटन व्यवसायीहरूले प्रदेश सरकारलाई ती स्थानको संरक्षणमा ध्यान दिन आग्रह गरेका छन्। सरकारले ठाउँ ठाउँमा भ्यू टावरको नाममा कार्यकर्ता पाल्ने काम मात्र गरेको उनीहरूको गुनासो छ। 3 दिन 4 दिनमा चाहिँ नि एउटा राम्रो ट्रिप अनि 4500 मिटरसम्मको चाहिँ नि उचाइमा नि पुग्न सक्ने त्यो लास्ट पार्ट चाहिँ नि हेलिकप्टर युज गर्नुपर्ने जुन दिपायलबाट चाहिँ नि खप्तर अथवा बढी मालिका यो एकदमै सम्भावना एउटा त्यो अलि कम समय भएका व्यापारिक साथीहरू नेपालीहरूलाई पनि एकदम आकर्षक चाहिँ यो एउटा प्याकेज हुन सक्छ। सरकारले पर्यटन क्षेत्रको विकासका लागि हरेक तहबाट बजेट विनियोजन गरेको भए पनि बजेटको सही सदुपयोग नहुनुले विकास निर्माण हुन सकेको छैन। कतिपय ठाउँमा एउटै काम देखाएर तीनवटै सरकारले छुट्याएको बजेट खर्च भइरहेको भए पनि काम प्रभावकारी नै नभएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले बताए। खप्तर क्षेत्रमा आवासका लागि होटेलहरूको व्यवस्था गर्न सके वार्षिक रूपमा हजारौं पर्यटकहरू खप्तर घुम्न आउने नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको भनाइ छ। यसरी लिएर जान्छु, यहाँसम्म बाटो ल्याउँछु, यो बाटो म गराउँदिनँ, यो ठाउँबाट ट्रेकिङ हिँड्छु, ट्रेकिङ 2 दिन लाग्छ अथवा 1 दिन लाग्छ, बिचमा कोही अलि बुढाबुढी भयो भने उनीहरूलाई बस्नलाई सेल्टर चाहिन्छ, बिचमा 5वटा टोयलेट चाहिन्छन्, पानीको यहाँ व्यवस्था हुनुपर्छ, त्यो प्लानिङ हुनु पर्यो नि। अनि त्यसलाई चाहिने बजेट एलोकेट गर्ने हो नि। खप्तरलाई भने 10 करोड 50 करोड भने केही हुनेलाई तपाईँ 10 अरब फाल्दिनु नि, यहाँ केही माखो मर्नेलाई पैसाले हुँदैन क्या, प्लानिङले हुन्छ। क्लियर प्लानिङ चाहियो। अब त्यसको अभाव हो। सुदूरपश्चिम प्रदेशका पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धन गर्नतर्फ प्रदेश सरकार बेखबर रहेको नेपाल पर्यटन बोर्डका पूर्व सदस्य कृष्णबहादुर महराले बताए। उनले पर्यटन व्यवसायका लागि रकम छुट्याउँदैमा विकास नहुने बताउँदै त्यस क्षेत्रमा काम भई नभएको अनुगमन गर्न जरुरी रहेको बताए। उनले सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारले पर्यटन बुझ्न नसक्दा पर्यटनको नाममा छुट्याइएको रकम दुरुपयोग भएको बताए। मन्दिरलाई पैसा दिने बित्तिकै त्यसलाई पर्यटनसँग जोडेर चाहिँ त्यो केही पनि उपलब्धि हुँदैन। पर्यटन भनेको एउटा प्रडक्ट तयार हुनु पर्यो। मन्दिर हो भने यस्तो मन्दिर बनाउनुहोस् होइन, देवीका 7 बहिनी छन्, यहाँ 7 बहिनीका मन्दिर छन्, ती मन्दिरहरू बनाउनुहोस् जहाँ केही किसिमको के नयाँ कुराहरू गर्नुहोस् जसले चाहिँ पर्यटकहरूलाई आकर्षण गर्न सकोस्। कोरोना महामारीका कारण विश्वभरकै पर्यटक उद्योग धराशायी भएको छ। यस्तो अवस्थामा सरकारले उचित प्याकेज बनाएर पर्यटन क्षेत्रलाई अगाडि बढाउन प्रयास गरी राम्रो प्रतिफल आउने पर्यटन क्षेत्रसँग आबद्धहरूले बताउँछन्। कैलाली ब्युरोको रिपोर्ट। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाटै तिर्न मिल्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जरिवाना तिर्न मिल्ने गरी नयाँ सफ्टवेयर कार्यान्वयनमा ल्याएको जनाएको छ। बुधबार ट्राफिक प्रहरी महाशाखा र ई सेवा बीच अनलाइनबाटै शुल्क तिर्न सकिने सम्झौतामा हस्ताक्षर भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले अब ट्राफिक नियम उल्लङ्घनकर्ताले जरिवाना तिर्न बैंकमा लाइन बस्नुपर्ने बाध्यता हटेको बताए। आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ बैंकमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। त्यो डिजिटली एकैछिनमा त्यो क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत त जरिवाना तिरिसक्नुभयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँको चाहिँ कागजपत्र फिर्ता गर्छौँ। यसअघि सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना तिर्न बैंकमा धाउनु पर्ने अवस्था थियो। अब कारबाहीमा परेका सवारी चालकले ई सेवाको एप मार्फत तोकिएको जरिवाना तिर्न सक्नेछन्। कञ्चनपुरको लालझाडी स्थित ढक्का शिविरमा बसोबास गर्दै आएका आरक्षण पीडित परिवारलाई हिमानी ट्रस्टको दैविक उद्धार कोषले राहत प्रदान गरेको छ। हात्ती पीडित 13 परिवारलाई संख्याको आधारमा 50 किलोग्रामदेखि 1 क्विन्टलसम्म चामलसहित खाद्य सामग्री र स्लिपिङ ब्याग वितरण गरिएको हिमानी ट्रस्टले जनाएको छ। राहत सामग्री वितरण गर्न हिमानी ट्रस्टका केही पदाधिकारी सहित राप्रपा केन्द्रीय सदस्य गजेन्द्र बहादुर चन्द, शिवसेनाका अध्यक्ष हरिश साउद, विश्व हिन्दू परिषदका सदस्य भूपेन्द्र राज पन्त, एक्सिस उपाध्यक्ष मनोज चन्द, सन्तोष पन्त लगायतका युवाहरू बस्तीमा पुगेका थिए। हिमानी ट्रस्टको दैविक उद्धार कोषबाट राहत पाएपछि हात्ती पीडित नागरिकले खुसी व्यक्त गरेका छन्।
कञ्चनपुर र कैलालीका राणा थारू समुदायले प्रथम राणा थारू सूचीकृत दिवस मनाएका छन्। गत वर्ष माघ 20 गतेका दिन नेपाल सरकारले राणा थारू समुदायलाई आदिवासी जनजातिमा अलग्गै सूचीकृत गरेको अवसरमा प्रथम सूचीकृत दिवस मनाइएको हो। करिब 2 दशक लामो संघर्षबाट गत वर्ष आदिवासी जनजातिको रूपमा अलग्गै सूचीकृत भएका कञ्चनपुर र कैलालीमा बस्ने राणा थारू समुदायको अधिकार स्थापित गर्न वर्तमान नेपाल सरकारको महत्त्वपूर्ण भूमिका रहेको राणा थारू समुदायका अगुवाहरूको भनाइ छ। नेपालको सरकार, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार आज हमें पहचान दी है, आज हमारी जमीर दी है, आज हमारा अस्तित्व दी है, आज हमें अधिकार है। आज हम वह अधिकार पाएका मंच में बैठे। राणा थारू समुदायको स्थानीय पाठ्यक्रम र व्याकरण निर्माण तथा संस्कृति संरक्षण लगायतका विषयमा स्थानीय तहहरू समेत केन्द्रित रहेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले राणा थारू सहितका अन्य समुदायको कला संस्कृति र पहिचान संरक्षणका लागि बहुसांस्कृतिक संग्रहालय निर्माण गरिरहेको छ। डमरा थारू र राणा थारू र यो सुदूरपश्चिमेली पहाडीहरूको भाषा कला साहित्यलाई सम्वर्धन गर्ने बहुसांस्कृतिक संग्रहालयको अवधारणा हामी अगाडि बढाएको, त्यसको डिपिआर गत वर्ष सम्पन्न गरेर त्यसको निर्माण प्रक्रियामा हामी जाँदै अब यो विषम परिस्थितिका कारण अथवा कोभिड-19 कारण त्यो सकेन। यो आर्थिक वर्षमा त्यो बहुसांस्कृतिक कार्यक्रम संग्रहालय हामी अगाडि बढाउँदैछौँ। राणा थारू समुदायको सूचीकृत सँगै राणा थारू भाषा सूचीकृत, व्याकरण तथा शब्दकोश निर्माण एवं मुख्य पर्वहरूमा सार्वजनिक विदा लगायतका उपलब्धिमूलक कार्य भएका छन्। नेपाल राणा थारू समाजले विभिन्न क्षेत्रमा राणा थारूका लागि आरक्षण कोटा र विभिन्न आन्दोलनमा ज्यान गुमाएका राणा थारू समुदायका व्यक्तिहरूलाई शहीद घोषणा लगायतका माग अघि सारेको छ। आजको मुख्य गरेर दुईटा कुराहरू, शहीदको घोषणा गर्ने, सूची तयार गरेर घोषणा गर्ने, दोस्रो चाहिँ हकितका लागि सरकारी सेवामा चाहिँ राणा थारूको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि तिनीहरूलाई आरक्षणको व्यवस्थाको सुनिश्चित गर्ने, यी दुईटा कुराहरू आज हामी गर्नेछौँ। शहीद भीमदत्त पन्तसँगै किसान आन्दोलनमा ज्यान गुमाएका कैदु राणा र साधु राणा, सामाजिक अगुवाई गर्दा ज्यान गुमाएका नन्दलाल राणा, 10 वर्षे माओवादी जनयुद्धको समयमा ज्यान गुमाएका बिलाप राणा, सुरेश राणा, हापु राणा, सर्जुन राणा, गन्नु राणा, दल्ला राणा, कल्लु राणा, फुल्टु राणा, अनिता राणा, लोहरा राणा, देशराज राणा र मङ्गल राणा सहितका व्यक्तिहरूलाई शहीदको रूपमा मान्यता दिनुपर्ने नेपाल राणा थारू समाजले सरकारसँग माग गरेको छ। 2062-63 को जनआन्दोलनमा ज्यान गुमाएका होरीलाल राणालाई यसअघि नै शहीद घोषणा गरिसकेको बताइएको छ। एभी न्यूज खबर टेलिभिजनका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। अब पालो एभी न्यूज एट मौसमको। एभी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।